मान दिनेलाई दिने हो सान दिनेलाई हान दिने हो गुन्द्रुक ढेँडो पावर ट्वेन्टी फोर आवर यसोटि हामी सबै भनौँ मान दिनेलाई दिने हो सान दिनेलाई हान दिने हो गुन्द्रुक ढेँडो पावर ट्वेन्टी फोर आवर मैले किन भनिरहेको छु भने यो मेरो धुम्टुको डाइलग हो म आफैले लेखेको डाइलग हो केही समय यता दुई चार दिनदेखि मलाई केही मिडियाहरू केही मिडियाहरू भन्दा पनि दुईवटा मिडिया एउटा रजत पट प्रकाश सुवेदी एन्ड टिम र एउटा के अरे ट्रोल नेपाल भन्ने उहाँले मलाई भिक माग्नीमा नम्बर वान भनेर मलाई प्रमाणित गराउनु भयो अहिले जताततै युट्युबभरि के अरे टिकटकभरि ए कटिङ काटेर हालिरहेको रहेछ होइन रह अब एउटा यो टिकटकको त्यो पन्ध्र सेकेन्ड बिस सेकेन्डको भिडियो काट्नेहरूलाई म एउटा सानो क्लिप दिँदैछु दे दे प्रकाश सुवेदी दलाल हो प्रकाश सुवेदी दलाल नै हो प्रकाश सुवेदी दलाल नै हो हाल्नु चाहिँ यो क्लिप म अहिले प्रमाणित गराइन्छु अब किन कसरी भनेर मलाई भिखारी भनेपछि होइन त्यसलाई म किन छोड्छु मैले सुरुमै दिनेलाई मान दिने हो सान दिनेलाई दिने हो गुन्द्रुकको ढेँडो पावर ट्वेन्टी फोर आवर म तिनीहरूको जस्तो चि त्यो अनेक राजनीति गरेर रा, चिप्ला खसरा कुरा गरेर बस्ने मान्छे होइन म मा सबलाई इज्जत गर्छु सबलाई म आदर गर्छु सम्मान गर्छु यदि मलाई हावा तालमा यति होइन मैले गल्ती गरेको काममा कसैले के भन्छ भने म त्यसलाई स्विकार्छु तर होइन हावा तालमा यिनीहरूले मलाई भिखारी भने हिजो यो, यो भिखारीको बारेमा मैले हिजो पनि मोबाइल टिभीमा एउटा एउटा भिडियो हालेको थिएँ त्यसमा धेरै दर्शक एकदम रेस्पोन्स राम्रो आयो त्यसको लागि धन्यवाद र प्रकाश सुबेदी र त्यो ट्रोल नेपाल भन्नेले मलाई भिखारी भन्यो यिनीहरू म दलाल हो भन्ने कुरो अहिले म प्रमाणित गरिदिन्छु हल्का रूपमा र एउटा पोल पनि खोलिसकेको छ हिजोको एउटै भिडियोले मेरो उनीहरूको लाखौँले हेर्छन् लाखौँले हेर्छन् किन नेपालमा जो अलिकति घटिया हुन्छ जो अलिकति चुतिया हुन्छ जो अलिकति होइन बकम भुसे कुरा गर्छ जो अलिकति होइन हावा हावा गफ गर्छ उनीहरूकै भ्युज बढी हुन्छ मलाई भिखारी भेखा भिडियो पनि लाखौँले हेरिसक्नु भएको चा। छ यदि चाहिँ भने होइन मैले सबै लुवासुवा खोलेर म नाङ्गाइदियो भने यो भिडियो होइन करोडौँले हेर्छ लाखौँको कुरा छोडिदिउँ करोडौँले हेर्छ यो हाम्रो मानसिकता हो दरिद्र मानसिकता अधिकांश मान्छेको सबैलाई भने होइन र अनि यिनीहरूले मलाई भिगरी भन्यो होइन म तिमीलाई दलाल प्रमाणित गरिदिन्छु म म कसरी भिखारी टिकटकमा मेरो आफ्नो मेरो आफ्नो टिकटकमा लाइभ आएर बोल्दाखेरि म भिखारी हुन्छु प्रकाश सुविदी अनि त्यो ट्रोल नेपाल तिम्रो दलाल हो निश्चल बस्नेतले एकचोटि भनेको कुरो सम्झिन्छु त्यो कुरा छोडिदिउँ अर्को कुरो नहुनु होइन निश्चल बस्नेत र स्वस्तिमा खड्का बुढाबुढी स्वस्तिमा खड्काले एकचोटि निश्चल बस्नेतलाई भुइँ बोगाएर के अरे पछाडि बोकेर भुइँ बोक्ने भन्छौँ हामी पहिला पहिला पछाडिमा भुइँ बोग्ने भन्थ्यौँ त्यो गरेर एउटा टिकटक बनायो त्यही टिकटकलाई लिएर उसले एउटा प्रोग्राम बनाइदियो प्रकाश चौबेदीले आफ्नो बुढीले आफ्नो बुढालाई बोक्न नपाउनु यदि सृष्टिमा खड्काले अर्काको बुढालाई बोक्याए भए अथवा मलाई बोका भए अथवा तलाई बोक्याए भए त्यो पो न्युज भन्थ्यो त उसले त आफ्नै बुढो निशाल प्रसादलाई बोक्यायो तर्ताले त्यो न्युज बनाएर धेरै लाखौँ भ्युज कमाइस् लाखौँ रुपियाँ पैसा नै कमाइस् त्यसलाई अब म के भनौँ भिगमाया भनौँ कि दलाली गरे भनौँ राजे धमल दाई हाम्रो महानायक राजे झमाल दाईको बारेमा हरेक चोटि प्रोग्राममा केही न केही एउटा बखडा निकालेर अनेक कलाकारहरूलाई गिराएर प्रोग्राम बनाउँछस् त्यसलाई के भनौँ म राजेसलको नाम लिएर ना? राय समाल दाई एक दुईवटा प्रोग्राममा तेरोमा आयो होला त्यो आफ्नो ठाउँमा छ राय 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 तर राय समालको हरेक एपिसोडमा नाम ल्याएर अनेक कलाकारहरूलाई गिराएर राय सम्माल दाले नमान्ने मान्छे को छ र राय समालको सबैभन्दा नम्बर वान फ्यान जहाँसम्म लाग्छ नेपालको हुँ राय समालको लागि ज्यान दिन तयार छु म त्यस्तो फ्यान हुँ तर त्यही राय दाईको बारेमा अनेक स्कोप निकालेर अनेक के अरे बखेडा निकालेर पैसा कमाउने को त्यो पैसा कमाला के भनिन्छ दलाली भनिन्छ एउटा कुनै जग्गा मिलाउन गयो भने जग्गा मिलाउने त्यो एजेन्टहरू अचल एजेन्ट भन्छ क्यारे होइन तर म दलालै भन्छु पहिला बुढापाकाले दलाल भन्थ्यो म पनि दलालै भन्छु त्यो जग्गा मिलाउने दलाल भने जस्तै जग्गा मिलाउने दलालले एउटा कुनै जग्गा देखाउँछ अथवा होइन कहिले यताको देखाउला कहिले उताको देखाउला त्यो जग्गा देखाएर यदि बिग्यो भने उसले कमिसन खान्छ पैसा कमाउँछ त्यसलाई दलाली भनिन्छ तैले पनि मैले अलिक उदाहरण दिइसकेँ मैले एउटा आफ्नै बुढीले आफ्नो बुढालाई बोक्यो भने बुई गर्यो भने त्यसमा के चाहिँ त अनि अर्को कुरो अर्को दलालीको कुरो यसले आफ्नो पैसा कमाउनको लागि यसले आफ्नो घर परिवार चलाउनको लागि यसको ग्याङ चलाउनको लागि के के नाटक गर्छ म बिस्तार बिस्तारै बिस्तारै हरेक दिन अब हरेक दिन आठ बजे जय किचन बस्नेतले बोल्छ अब मोबाइल टिभी मार्फत कोही गर्लफ्रेन्ड बोयफ्रेन्ड छ अथवा कोही बुढाबुढी छ आफू आप आफ्नो लुवा चेन्जर लाउनु नपाउनु त्यो पनि न्युज हो हालसालै मैले म धेरै अध्ययन गरिरहेको छु यो रजत पट भन्ने प्रोग्रामको एपी वानको त्यो एपिवान हुँदा हुँदै म प्राइम टिभीसम्म पुगिसकेको छु मैले धेरै इन्टरभ्यूहरू मैले त्यो कलेक्सन गरेर राखेको छु एउटा गर्लफ्रेन्ड बोय फ्रेन्डले आफ्नो मेरो लुगा कसैले मसँग माग्यो भने म दिन्छु फोटो खिच्नको लागि गर्लफ्रेन्ड पनि चाहिँदैन बोय फ्रेन्ड पनि चाहिँदैन यदि कोही मेरो साथी अथवा कोही मेरो भाइ अथवा कोही दाई उसले माग्यो भने म दिन्छु फोटो खिचिन्छ अनि त्यही बारेमा प्रोग्राम बनाएर त्यो उहाँको नाम के थियो वर्षा वर्षाको बारेमा एउटा रिपोर्ट बनायो त्यो के हो त्यो त्यो भिग माग्यो होइन तैँले मलाई टिकटकमा मेरो आफ्नो टिकटक लाइभमा मेरो पर्सनल मेरो फेसबुकमा म जे पनि गर्न सक्छु मेरो टिकटकमा म जे पनि गर्न सक्छु मेरो युट्युबमा म जे पनि गर्न सक्छु सिवाय एउटा देशको विरुद्धमा म जानु भएन र देशवासीको विरुद्धमा म जानु भएन मैले त्यो कहिले गर्दा नि गर्दिनँ गर्ने पनि छैन त्यो गर्ने भए म अहिलेसम्म नेपालमा हुन्न थिएँ हो तैँले पो धेरै पैसा कमाइ होला छोर छोरी विदेश पठाएछस् कोही अमेरिका कोही अस्ट्रेलिया तर होइन मेरो छोरी चोर जान नभनिदियो किनभने एउटा होइन त्यो रगतमा ब्लडमा आउँदो रहेछ कि भने पनि मेरो छोरीहरू मेरो छोराहरूलाई अमेरिका पठाउन खोजेको थिएँ अस्ट्रेलिया पठाउन खोजाएको थिएँ अह हामी त नेपालमा गर्ने कि तपाईँ पनि हिँड्नु भने हामी जान्न भन्यो यसलाई भनिन्छ संस्कार तैले बेला बेलामा सिकाउँछस् नि तेरो प्रोग्राममा संस्कारको कुरो पहिला आफू संस्कार भन्न सिक तँलाई मान्थ भाइ प्रकाश सुवेदी मा पत्रकार भनेर होइन कैयौँ मान्छेहरूले तेरो बारेमा गलत बोल्दा भने होइन जयकिसन बस्ने अगाडि आएर बोल्थ्यो चाहे तेरो बारेमा होस् चाहे राय रायो सम्हालयको बारेमा होस् कसैको मुडी बारेमा चाहे दुर्गेश स्टाफ होस् चाहे पल शाह होस् सबको बारेमा मैले बोले तर मेरो बारेमा तिमीहरू कहिले बोलिस् जानिए बस्यो त आजभन्दा एक महिना डेढ महिना अगाडि सिभिल हस्पिटलले त्यत्रो काण्ड मजाउँदाखेरि त फिल्म लाइनको लागि बोल्छु भनेर भन्छस् नि दलाल एकचोटि जानिए बसेर त ल्याएर इन्टरभ्यू लिस्ट एकचोटि जगिसान बसेर त ल्याएर इन्टरभ्यू लिस्ट एउटा रिपोर्ट हालिस् किनभने त्यो हाल्यो भने अर्को अर्को अर्कोतिरबाट दबाब आउँथ्यो अर्कोतिरबाट दबाब आउँथ्यो तिमीहरूले पैसा खाने बाटो हुँदैन थियो तिमीहरूको स्पोन्सर टुट्थ्यो तिमीहरूको च्यानलले तिमीहरूको मालिकहरूले तँलाई निकाल्थ्यो अनि कति मान्छेहरूले मलाई कमेन्ट गर्नुभएको रहेछ प्रकाश सुबिदी नै तपाईँले ल्याउनु भयो नि त ग्लामर गफमा रे मलाई भुत्राको ल्याउनु त्यो बेला राजेन्द्र खड्की र मेरो लफडा परिरहेको थियो रायन खड्की र रा, जयकिसन प्रसादलाई एकै ठाउँमा ल्याउन पायो भने टन्न पैसा कमाउन पाइन्छ भनेर हामीलाई त्यो बेला ल्याइएको थियो त्यो पनि झुकाएर त्यसपछि ल्यायो अनि मैले गरेको समाज सेवाको बारेमा एउटा कमेन्ट हेरेको थिएँ मैले होइन प्रकाश सुविदीले रजतपटमा देखाएको जय दाई भनेर बनाएको थियो सबै एपिसोड हेरिसकेको छु मैले गरेको सहयोगमा मेरो व्यक्तिगत मेरो घरबाट मेरो घर मेरो घर बन्दगी राखेर मेरो जग्गा बेचेर गरेको सहयोगमा अन्य हिरो अन्य कलाकारहरू अन्य हिरोइनहरूको उसले होइन ना, नाम लिइरहेको थियो त्यो भिडियोले मैले डाउनलोड गरिसकेको छु तँलाई के भन्ने अब तँलाई दलाल भन्ने कि के भन्ने किनकि ती मान्छेहरूले तँलाई पैसा पेल्यो होला मलाई हाइलाइट बनाइदिनु है लाउनु पाँच हजार भनेदेखि थार। पाँच हजार मख पर्ने मान्छेहरू छु भाइ त्यसलाई भिख भन्ने कि दलाली गरे भन्ने तैँले मलाई मेरो आफ्नो टिकटकमा आउँदाखेरि भिखारी भनिस होइन त चाहिँ के होस् त मैले निश्चल बस्ने त उसको बुढीको उदाहरण दिन्छ कि आफ्नै बुढोलाई पोख्दाखेरि एउटा प्रोग्राम बनाउँछस् भने बनाएर पैसा कमाउँछस् भने आफ्नो प्रोग्राम चलाउँछस् भने महिनामा लाखौँ करोड कमाउँछस् भने त्यसलाई के भन्ने भिख भन्ने कि दलाली भन्ने कि ठगी भन्ने कि घरमाडा मा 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 को को दलाल मात्र भन्दिनँ यसलाई म घर भाँडा भन्छु म यसले मलाई भिखारी भेन छ भने होइन एउटा नेसनल टेलिभिजनमा आएर नेसनल टेलिभिजनको प्रोग्राममा आएर मलाई भिखारी भेन छ यसले जसले एउटा गरिब दिनदुखीहरूको सहयोगको लागि आफ्नो घर बेच्दियो दुईवटा घर एउटा होइन दुईवटा अहिलेको यो तेस्रो घर पनि बन्दगी छ गएर हेरे दलाल महाराजगञ्जको कृषि विकास ब्याङ्कमा गएर मैले पटक पटक धेरै इन्टरभ्यूमा भनेको छु तैँले मलाई भिखारी भन्ने जिन्दगी भर कमाएको पैसा मैले सबै बाँडेर सितार्छु तिम्रो जस्तो होइन ऐस आराम गरेर सिताएको छैन मैले तैँले मेरो मेरोभन्दा राम्रो गाडी कमा दलाली गरेर मैले अहिले पनि त्यो गाडी चढाएको छु जसले जुन गाडी मेरो बाउले किन्दै थियो मेरो बाउले किन्थ्यो दुई हजार तेह्रमा किन गए अहिले पनि म चढिरहेको छु र त्यो गाडीले त्यो गाडीको नाम हो काली काली भनेपछि मभन्दा फेमस छ कालीले पनि मेरो गाडीले समेत होइन नेपाली जनताहरूमा नेपाली जनताहरूमा जो दिन दुखी छ जो असहाय छ जो अपाङ्ग छ जो अनाथ छ जो एकदम वृत्ता वृत्ता भएर होइन छोराछोरीले छोडेर गएको मान्छेहरू छ त्यो मान्छेहरूलाई खाना बोक्दा बोक्दा चामल बोक्दा बोक्दा रासन बोक्दा बोक्दा लुगाहरू बोक्दा बोक्दा होइन मेरो काली थला पनि परेको थियो गएको लकडाउनमा म मात्र नै मेरो गाडी पनि तिमीहरूभन्दा धेरै माथि छ र अर्को मैले टाइटलमा राखेको थिएँ पोल खुल्यो भन्ने कुरो जब हिजो मैले मोबाइल टिभीमा एउटा भिडियो हालेँ मलाई आज पनि सयौँ मान्छेहरूको फो फोन आएको थियो तर त्यही काली गाडीमा म आज एउटा मसिनै भन्ने ठाउँमा एउटा बिरामी एम्बुलेन्स जान नमानेर म आफै गएर दिन पुऱ्याएर दिनभर पुऱ्याएर अहिले पखार आएको मान्छे हुँ म मा त्यो भिडियो मैले बनाएको छु मोबाइल टिभीमा हालौँ ल भोलिपरसिङमा जबकि मलाई सयौँ सयौँ मिडियाले मलाई बोलाइरहेको थियो आज यो प्रकाश सुब्बेदेखिको एन्ड ग्याङको बारेमा बोल्नुपर्छ भनेर तर म होइन म एउटा नामको भोको होइन ना, म दामको भोगो होइन दामको भोको भावे होइन आफ्नै घर बेचेर जग्गा बेचेर म समाज सेवामा लाग्दिन थिएँ होला तिमीहरूले बो के अरे मैले स्ट्याटस आएको थिएँ फेसबुकमा रजत पटको रजत पटकोशेलीमा ककलले देश विदेशबाट कति पैसा पठायो ल त्यो टोटल हिसाब जनताको अगाडि देखाउ दम छ भने म भिखारी भने होइन तिम्रो जसरी हिँडिरहेको थिइस् तिम्रो दुनियाँसँग पैसा उठेर हिँडेर थिइस् भने होइन जगिसन बस्यो आफ्नो पैसामा हिँडिरहेको थियो सहयोग गर्नको लागि तिमीहरूको हिसाब देखा त भाइ दम छ भने सबै एक एक सय रुपियाँ त्यहाँ छ भने दस रुपियाँ त्यहाँ छ भने पनि त्यसको हिसाब चाहिन्छ एक सुकी एक थुकी सुकी सय थुकी नदी भन्ने बुढापाका उखान छ हजार हजार गरेर पनि त्यहाँ करोडो उठेस् तिमीले के लाखो सहयोग गर्यो आफ्नो आफ्नै प्रोग्राम बनायो रजत पटको लागि सबै हिसाब अब हामीलाई चाहिन्छ मलाई भिखारी भन्यो होइन तिमीहरू हो भिखारी जो एउटा के के भन्छ के अरे कोरोनाले आक्रान्त भएर होइन देश खाना नपाएर कैयौँ गरिब जनताहरू खाना नपाएर कोही गरिब दुखी कोही बिरामी उनीहरूको नाम देखाएर तिमीहरूले जुन रजत पट कसैले उठाछौ नि ल होइन दम छ भने होइन कोही एउटा अडिटर ल्याउ र एउटा हिसाब गरौँ र एउटा बुक निकालौँ त्यो पैसा म खर्च गर्छु जतिसुकै पैसा खर्च होस् जतिसुकै लाख लागोस् लाग होइन त्यो किताब छापेर म पार्छु ल नेपाली जनताभरि दम छ तिमीहरूले जो जो अलिकति बाठो छ उनीहरूको नाम लियो एउटा म कलाकारको नाम लिन चाहन्छु राजेश ढुङ्गाना उसले पनि लगभग लगभग धेरै लाखौँ रुपियाँ यो रजत पटको झेलमा सहयोग गरेको थियो ऊ अस्ति महिनौसम्म बस्यो उसको इन्टरभ्यू लिएन यति यति घटिया र चुतिया दलालहरू हुन् राजेश ढुङ्गानाको फिल्म लाइनमा धेरै योगद्वान छैन पचासौँ फिल्म खेलेको छ यिनीहरूको कोसेलीलाई भनेर उसले अमेरिकामा बस्दा पनि लाखौँ रुपियाँ पठाइदिएको थियो त्यसको हिसाब पनि छैन फेरि तर ऊ यहाँ यत्रो महिना बस्यो उसलाई एकचोटि यिनीहरूको रजतपटमा होस् चाहे ग्ल्यामर गफमा होस् अहिले त बाघिन आरे होइन त्यहाँ कहीँ पनि बोलाएन तर एउटा अर्कै अर्को एउटा ग्राँठवाला मान्छे अमेरिकाबाट नै आएको थियो यसलाई पैसा पेल दियो त्यसको इन्टरभ्यू लियो फेरि ग्ल्यामर गफमा त्यही हो त्यसलाई के भनिन्छ भिग माग्यो भनिँदैन राजेश ढुङ्गानाले तिमीहरूको रजतपट कोसेलीको लागि लाखौँ रुपियाँ अमेरिकाबाट उठाएर पठाएको भले उसो आफ्नो पैसा नहोला तर उसले पठाएर एउटा नेतृत्व गरेर त पठायो नि त राजेश ढुङ्गाना तिमीहरूको प्रोग्राममा किन आएन अथवा जयकिसन बस्नेत बिसौँ तिसौँ वर्षदेखि फिल्म फिल्म लाइनमा छ पैसा तिर्ने बाहेक पहिला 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 रजतपटमा मैले दिएको विज्ञापन बाहेक फिल्मको जो प्रमोसनको लागि पढेको क्लिप बाहेक तिमीलाई मेरो इन्टरभ्यू ल्याएको थियो एउटा इन्टरभ्यू लियो त्यो पनि तिमीहरू आफ्नो पैसा भर्नको लागि राजेन्द्र खड्के र रा मेरो रायेन्द्र खड्गिँदै रा मेरो फाइट परिरहेको थियो त्यो त्योवाला राय्र खड्गिएर रा झगिसनलाई एकचोटि ल्यायो भने पैसा कमाइन्छ तिमीलाई टिभीबाट नि कमायो र युट्युबबाट नि कमायो त्यसलाई के भिगमायो भने कि दलाली गरायो भने म भिगरियो भने तँ दलाल होस् र अर्को कुरो मैले टाइटलमा ल्याएको थिएँ पोल खोल्नेको कुरामा मलाई के भने नि धेरै पत्रकारहरू मार्फत यिनीहरूले मलाई फोन गर्न लगाए मलाई अहिलेसम्म पनि फोन आइरहेको थियो यो सबै उनीहरूले गरे होइन मनिष अन्जान भन्नेले गरे होइन रजत पटको लेखक मनिष अन्जान भनेर मलाई ऊ भने को मनिष अन्जान हो है दुश्मनी के छ है मनिष अन्जान तैँले स्क्रिप्ट लेखाइ होस् भनी होइन कहिले मलाई भिखारी भइरहेको छ होइन मैले टिकटकमा भिख मागेको होइन एउटा भिडियो मात्रै त देखा खा अभावनी प्रोग्राममा होइन भने तेरो बोसको होइन दलालीको पोलमा खोलिबार छु अब अभावी प्रोग्राममा हेर्छु यिनीहरूको ए मनिष अन्जान यसको नाम मैले भर्खर सुनिरहेको छु यिनीहरूको यो रजत पटहरूको लेखक मनिष अन्जान भन्ने अरे उसले स्क्रिप्ट लेखेर दियो हामीले बनाइदिया हौ रे प्रकाश सुवेदी मनिष अन्जान सचिव खड्का ए तिनजनाको नाम आयो होइन ना। सचिव खड्काले भोइस ओभर हालेको थियो प्रकाश सुमितले प्रेजेन्टेसन गर्नुभएको थियो गर्नु भएको थियो गरे थिस लेख्ने मान्छे मनिष अन्जान रे त्यो भनेर पार पाउँछस् भाइ म एउटा केही चिज लेखेर दिउँला अरे पृथ्वीनारायण शाहले नेपालको एकता गरे होइन पृथ्वीनारायण शाह भेन हो भनेर म लेखेर दिन्छु तँ बोल्छस् जसले जे लेख्यो त्यही बोल्ने कुरा हो त्यसमा निर्माता निर्देशक को र म एपी वान टेलिभिजनलाई पनि सोध्न चाहन्छु एपी वान के किन फुर्ती लाउँछ विदेशीहरूको हामीलाई नेपाली फिल्म मागेर विदेशी फिल्मको चोरे भनेर यिनीहरूले रिपोर्ट बनाउँछ ठुल्ठुला टेलिभिजन भन्नेहरूले होइन तिमीहरूले चाहिँ के गरेछौ सेन्चाइजीको नाममा सबै के अरे चोरेर ल्याएको प्रोग्रामहरू होइन नेपाली फिल्म हिन्दी फिल्म विदेशी फिल्मको चोरेर भन्ने मान्छे यी टेलिभिजनवालाहरू तिमीहरूले चाहिँ के गरिरहेको चा छौ अहिले केही समय अगाडि एउटा चर्चित आफूले आफूलाई हाँस्य कलाकार भन्छ त्यसले उसले कहिले पनि हँसाउन सक्दैन फेरि त्यो मान्छेले होइन त्यसको बारेमा मैले केही बोल्दै थिएँ त्यसले एउटा इन्टरभ्यू हो कि के, केमा हेरेको थिएँ मैले होइन जय किसन जस्तो नाम त ल्याएको थिएन उसले होइन तिनीहरूले जस्तो म चोरेर बनाउँदिन रे त्यही साला घटिआएको होइन अहिले एउटा टेलिभिजन प्रोग्राम आउँदैछ त्यो पनि चोरेर बनाएको मैले जति गरिरहेको छु होइन आफ्नो क्रिएसनले गरिरहेको छु आफ्नो दिमागले गरिरहेको छु भाइ हो तिमीहरूको प्रोग्राम तिमीहरूको सिरिज तिमीहरूको फिल्म कहाँबाट आएको त्यो मलाई पनि थाहा छ म पनि संसारभरिको फिल्म हेर्ने मान्छे हो कसले कहाँबाट चोर्छ कहाँबाट डायलग ल्याउँछ कहाँबाट पटकथा ल्याउँछ कहाँबाट कथा ल्याउँछ कहाँबाट सम्वाद ल्याउँछ त्यो चिज मलाई थाहा छ भइहाल्यो त्यो बकमुसे त्यो विरे बिदे, विदेशीको हिमायती कलाकारहरूको कुरा नगरौँ मेन मुद्दामै आउँ मनिष भन्ने मान्छे मनिष अन्जान भन्नेले त्यो स्क्रिप्ट लेखेर दिएको थियो अरे हामीलाई थाहा थिएन अरे नेसनल टेलिभिजनमा आएर थाहा थिएन भन्न पाइन्छ म एफी वानलाई च्यालेन्ज गर्दैछु प्रकाश सुबेदेलाई च्यालेन्ज गर्दैछु अब सचित खड्कालाई च्यालेन्ज गर्दैछु र अब मनिष अन्जाललाई च्यालेन्ज गर्दैछु टिकटकमा मैले फिक मागेको एउटा मात्र भिडियो आयो भने म सेर्ेर मर्दिन्छु होइन भने तिमीहरूलाई पनि छोड्दिन तिमीहरू पनि सेरेर मर्नलाई रेडी बन म सेरेर मर्न तयार छु भने होइन तिमीहरू पनि सेरेर मर आफै म आफ्नो लाइभमा आउँदाखेरि म आफ्नो आफ्नै टिकटकको लाइभमा यी साला भकम्फुसीहरूले भकम्फुसीहरूले यिनीहरूको लाइभमा मलाई राख्थ्यो पहिला तपाईँ आइदिनु न हाम्रो फलहरू बढ्छ हाम्रो भ्यूहरू बढ्छ हामीले के अरे गिफ्ट पाउँछौँ भनेर भन्थे यी साला भगम फुसीहरू जब यिनीहरू फ्लप खायो टिकटकमा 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 जब फ्लप खाएपछि अहिले आएर मलाई टिकटकको नम्बर वान भिखारी छो एक महिनादेखि आएको छैन एक महिनादेखि दुई चार जोडी आयौँ होला टिकटक हेर्नु त आइहाल्छु तर म डोइटमा आएको छैन किनकि यस्ता डाँडेहरू कति डाड लागेको है तिमीहरूको दलाली गरेर खाएको पैसामा तर डाड मैले कहिले पनि गरिरहेको थिइनँ त टिकटकमा मैले पैसा कमाएरेँ मैले के दिन त पैसा कमाएर अरूलाई भन्नुहोस् न मलाई नम्बर वान भन्ने जो एक महिनादेखि टिकटकमै छैन टप समय छैन भने मतलब म डोइडमै छैन अहिले म नम्बर वान भिखारी रे हो म भिखारी हुँ ल टिकटकमा मेरो साथीहरूले दिएको गिफ्टले मैले होइन धेरै गरिबी दिन्दुकीहरूको सेवा गरेँ सहयोग गरेँ तिमीहरूले के गरिस है दुनियाँस पैसा उठाएर खाइस देखाएछ अब दम छ भने एउटा निकाल बुक त्यो म छपिदिन्छु मेरो पैसामा दुनियाँलाई त गऱ्यो भने तिमीहरू दलालहरूको लागि पनि होइन सहयोग गर्न रेडी छु तिमीहरूलाई गराए पनि हो पहिलेदेखि जमानादेखि गरेर आएको मान्छे हो भणिसन झन तैँले रिपोर्ट बनायो होइन अगाडि आएर भेट्न तिम्रो तिमीहरूको तिमर ग्याङ नै रजत पट टिम एपी वान टिम होइन भन टाइम भन बान समय भन होइन आउँछु कुरा गर्न भने कुरा गर्न आउँछु फाइट खेल्न भने फाइट खेल्न आउँछु सिङ्गल बन्यो भने सिङ्गल भेट्छु ग्याङ भन्यो भने ग्याङ भेट्छु तर तिम्रो जस्तो होइन अन्त दुनियाँले त्यो गरेको डा गर्ने अब यिनीहरूलाई एउटा के छ भने होइन अब फेरि अब लकडाउन होला छ लकडाउन भएपछि यो सबै यिनीहरूलाई गिराउनु पर्छ किनभने सबैजना गिरिसकेको सबको पोल खोलिरहेको छ अहिले यिनीहरूको कोही यो बनाउँछु भनेर पैसा मागिरहन्छन् कोही ऊ बनाउँछु भनेर पैसा मागिरह हुन्छन् कोही यो बिरामी कोही त्यो बिरामी भन्दै फाउन्डेसन होल्डर इन्डिया छन् यी भत्तुवाहरू यी दलालहरू मैले त कहिलेसम्म अहिलेसम्म गरेको छैन ल्याएन एउटा प्रमाण यदि कसैले विदेशबाट मलाई दस हजार पढायो भने नब्बे हजार थपेर एक लाख बनाएर म सही गरिदिएँ तिमीहरूले खिजासिस त दिन सब त रिपोर्टिङमा अर्काको नाममा त्यस अरू कलाकार नाममा दिस् मेरो फोटो हाकेर मेरो भिडियो देखाएर कसैले पचास हजार दियो भने डेढ लाख हालेर आफ्नो तर्फबाट थपेर दुई लाख बनाएर यदि दुई ठाउँमा जानु छ भने तिन ठाउँमा जान्थेँ म जस्तो कोसेली भनेर होइन अँ त्यो कोसेलीमा त्यही तिमीहरू अर्को पोल खोलिरहेको छु होइन हरेक दिन आठ बजे अब हरेक दिन आठ बजे तिमीहरूको पोल खोल्छु जबसम्म तिमीहरूले मलाई होइन यो भन्ने प्रमाणित गर्दैनस् तिमीहरू भिखारी नै हो तिम्रो दलाल हो भन्ने कुरो म प्रमाणित गर्छु र अब आउने प्रोग्राम हेर्ने वाला छु यिनीहरूले के गर्दछन् हेर्छु त्यो प्रोग्राममा त्यसपछि होइन यिनीहरूको ओरिजिनल ओरिजिनल यिनीहरूको दलालगिरी मैले अस्ति पनि एउटा राखेको छु हिजो फेसबुकमा हेर्नु होला त्यो जुन स्ट्याटस राखेको छु त्यो चिज ल्याउँछु भाइ के गर्दछन् त्यसपछि बिहा गरे भनेर के नै गरेर आएको थियो होइन उसले पोलु हेरेको थियो हालसाल नबस्थ्यो एम बरालले बिहा उसको छोरो एक्लो थियो उसको बुढी उसलाई छोडेर गएको धेरै वर्ष भइसकेको थियो जिन्दगीभर के यतिकै बसिरहनु के हो रिपोर्ट त एम बराल र एम बरालको अहिले नयाँ बुढीको बारेमा भिडियो बनाएर तिमीहरूले पैसा कमाछौ तिमीहरूको टेलिभिजनले पनि तिमीहरूको युट्युबले पनि त्यसलाई के भन्छस् भाइ त्यसलाई त भिख माग्यो नि भनिँदैन म आफ्नै टिकटकमा आउँदाखेरि मलाई भिख मागेँ भिख भिख माग्नेमा नम्बर वान भनिस् हालसाल के कुरो एम बराल र ते एम बरालको बराल बुढी यति बिहार यिनीहरूलाई के मतलब के के नै गयो ठुलो खुलासा त तपाईँकै मान्छेले हामीलाई भिडियो पठायो अरे यस्ता यिनीहरूको होइन पैसा कहाँ कमाइन्छ भने यिनीहरूको मान्छेहरू टन्ने हुन्छ नि त एम्बरल एमबराललाई अलिकति पाहुना पलाउने बेला सोच्नु होला आफ्नो व्यक्तिगत कुरा हुन्छ कसैले खोल्न चाहन्छन् कसैले खोल्न चाहँदैनन् तर त्यही कुरालाई ल्याएर तिमीहरूले पैसा खान्छस् एम्बरललाई बेचेर खाइछ नि त त्यो दलाली होइन एम बराल र अहिले काङ्ग्रेसको नेत्री भनेर तिमीले पोल खोलिस् त्यो काङ्ग्रेसको नेत्री र एम बरालको बिहेको बारेमा भिडियो बनाएर तिमीहरूको टेलिभिजन चढायो तिमीहरूको युट्युब चढा होइन त्यसलाई भनिन्छ दलाली निश्चल बसितलाई सुस्तिमा खड्काले बोक्दाखेरिको भिडियो बनाएर पैसा कमाएन टेलिभिजन चलाए होइन त्यसलाई भनिन्छ दलाली यस्ता थुप्रै छ दुर्गेश थापा दुर्गेश थापाले आफैले भन्छ आफूले आफैलाई म गायक होइन म पर्फर्मर हो म डान्सर हो ऊ डान्सर पनि हो मैले पनि कति इन्टरभ्यू पनि छु दुर्गेश थापा गीत गा के अरे गायक नै होइन त्यो बारेमा भन्नै नहुने भनेर मैले कति ठाउँमा इन्टरभ्यू पनि दिएको छु म दुर्गेशको बारेमा धेरै ठाउँमा बोलाएको छु पल्साको बारेमा बोलाएको छु होइन तर यिनीहरूले मात्र मेरो बारेमा बोल्दैनन् किनभने यिनीहरू घटिया हुन् यिनीहरू पर्दाको मैले असीवटा इन्टरभ्यू भनेको छु नि सब सबसाला पर्दाको अगाडि हिरो भन्छन् र इन्टरभ्यूको अगाडि हिरो भन्छन् म जस्तो होइन अगाडि रियल लाइफमा हिरो भनेर देखाए कलाकार हो तिमीहरू पनि कति मान्छे छन् फेरि कति मान्छेहरू छन् यस्तो विरोध गर्नेहरू तर उनीहरूले गाली हुन्छन् मलाई गाली गरेर देखाउन ठेगाना खोजेर जान्छु दुगेश थापाले राजपा के अरे एमबरालको रामकृष्ण ढकालको भन्दा एमबरालको गीत गायो एमबरालको भन्दा रामकृष्ण ढकालको गीत गायो के भयो त अब टेन युमा स्कोप निकालेर पैसा कमाएन तिमीहरूले तिमीहरूको युट्युबले तिमीहरूको टेलिभिजनले दुर्गेश थापाको खुट्टा ढोग्न गएर दुर्गेश थापाको नाममा तिमीले पैसा कमाइ त्यसलाई दलाली भनिन्छ कि के भनिन्छ दुर्गेश थापाले तिमीहरूलाई इजाजत दिएको थिएन त्यो न्युजको लागि तर न्युज निकाल्न पाइन्छ पत्रकारहरूले तर एउटा कतिसम्म निकाल्ने र केसम्म निकाल्ने म पत्रकारहरूको पक्षमै छु फेरि ए यो प्रकाश सुविधि पनि त म कति ठाउँमा यसको सपोर्ट ल्याएको छु मैले कैयौँ ठाउँमा कैयौँ कलाकारसँग यसको लफडा पर्दाखेरि जहिले मैले सपोर्ट लिएर आउँथेँ मेरै घरको काण्डमा पनि अलिकति यसलाई सफ्ट कर्नर मैले राखेको थिएँ तर यो यति घटिया मान्छे रहेछ यसले पैसाको लागि पैसाको लागि यसले न आफूले आफूलाई पनि बेच्छ यसले भनेपछि होइन अरू बेच्ने त कुरै छोड्नु अरू व्यक्तिको कुरो आउँदैछ मलाई होइन तेरो त्यो के मनिस के समथिङ के भन्ने जसको थरै छैन त्यो मान्छे नेपाली त नेपाली नै होला ने हामी सबै नेपाली होइन त्यसलाई अर्को स्क्रिप्ट लेख्नलाई लगा होइन भने अर्को अर्को बेच्ने कुरा म अब आउने हप्ता ल्याउँछु र यो बारेमा हरेक दिन त एक हान म दस हान्छु त इडले हान म ढुङ्गाले हान्छु हो तेरो च्यानलमा अलिकति भ्युज बढी होला मेरो च्यानलमा कम होला किनभने तेरो नाङ्गो च्यानल हो दुनियाँलाई नहँगो उछस् अरू नाँगे हुँदैन त आफै कपडा खोली खोली नगाउँछस् यति नै नाँगेर आउने भने अहिले पनि मैले भन्दै थिएँ म लुवा खोलेर अहिले नाँगे अहिले यो भिडियोमा बस्दिएँ भने होइन यो भिडियो करोडौँले हेर्छन् कि मैले कसैलाई गएर छुरी हान्दिएँ भने अथवा कसैलाई मैले बलात्कार गरिदिएँ भने होइन यो भिडियो यही भिडियो अहिले यहीँ अहिले होइन करोडौँले हेर्छन् वि� तर म त गर्दिनँ तँले दुनियाँलाई नगाउँछस् होइन तँलाई अब म नगाउँछु तेरो टिमलाई नगाउँछु त्यो मनिस कि समथिङ के भन्ने नाम बिर्स्यो अहिले फेरि होइन अनि अर्को ट्रोल नेपाल सुतिया साला खाते प्रमाण देखा त अहिले तैँले पनि प्रकाश सुविधि जसलाई मैले महापत्रकार भन्थेँ त्यसलाई त छोडिनु भने तिमीहरूलाई छोड्छु होला र मलाई कति आफ्नै कामले बिजी भएर मात्र होइन प्रमाण देखाएर होइन तैँले पनि गरिदिनुहोस् भने होइन सोखमा लगेर होइन तेरो टाउको फुटाउँछु बरु म जेल जान्छु म जेल जान तयार छु अब आउने अब तयार छु यिनीहरू दुइटै ग्रुपलाई आफूले आफूलाई पत्रकार भन्ने पत्तुकारहरूलाई होइन पत्तुरकारहरूलाई यो हप्ताको टाइम दिएछु यसको यो ट्रोल नेपाल भन्नेको अपग्रेड के हुँदोरहेछ र यो रजत पट भन्ने र एपी वानको अपग्रेड के आउँदोरहेछ हेर्छु इटको जवाब पत्र ल्याउँछु र अनि अर्को जाँदा जाँदै कहिौँ दर्शकले भन्नुहुन्छ के अरे कलाकार भएर टिकटकमा आउने भरे मैले हिजो पनि भनेको थिएँ त्यो भिडियोमा होइन कलाकार भएर टिकटकमा आउने त्यो धेरैले लेख्दैन ले ले पऱ्यो केही मान्छेहरू मैले आज मैले धेरै त्यो कमेन्टहरू मेर मेरो फेसबुकमा मेरो युट्युबमा आएको कमेन्टहरू मैले स्क्रिन गरेर राखेको छु त्यसको बारेमा भोलि एउटा भिडियो आउँदैछ तिनीहरू को रहेछ भनेर र मलाई कहिल्यैदेखि चाहिँ गर्दो रहेछ त्यो कमेन्ट भनेर के त्यो मैले एउटा भिडियो बनाउँदैछु मैले सब नाम नामदेखेँ तिनीहरूलाई भन्न चाहन्छु तेरो बाउहरू तेरो विदेशी बाउहरूकोले पनि टिकटक चलाउँछ गएर हेर जसले मलाई कमेन्ट गर्छ मैले उन्नाइसजनाको मैले स्क्रिनसट राखेको छु तिनीहरूले मेरो युट्युब मेरो मोबाइल टिभी जब खोल्यो त्यसको फर्स्ट भिडियोदेखि मलाई कमेन्ट गर्दै आइरहेको रहेछ कि सबै मैले स्क्रिन सट गरिराखेको छु यिनीहरू विदेशी फिल्मका हिमायतीहरू हामीलाई त के गर्दै गर्दैनन् त्यही भएर म तेरो ते बाउहरू तेरो बाउ अक्षय कुमार पनि टिकटकमा छ गएर हेर तर इन्डियामा किन टिकटक ब्यान्ड भए भएर उनीहरूको एउटा के अरे त्यो के भन्छ इन्स्टाग्रामबाट उनीहरूले चलाउँछन् त्यहाँ गएर यताले हेर अक्षय कुमार छ मैले इन्स्टाग्राम बनाएँ नै उनीहरूको एउटा एपको नाम चाहिँ हिजो मैले बनाएको छु त्यो हेर्नु होला मैले हिजो हेरिरहेको थिएँ अक्षय कुमारकै हेरिरहेको थिएँ अक्षय कुमार अझैदेखि मन उनीहरू डोइटमा बसेर गेम खेलिरहेको थिएँ तेरो बाउलाई नि अब हामी त एकदम सानी आमाको छोराहरू भइहाल्यो होइन तेरो बाउै खेल्दो रहेछ सलमान खान खेल्दो रहेछ सलमान खान खेल्दो रहेछ अब तेरो बाउहरू भन्दा अब तेरो हजुरबाउहरूको कुराहरू छ होइन रोनाल्डो वर्ल्डको सबैभन्दा धनी खेलाडी अघि बिहान पनि होइन उसले त टिकटकै चलाउँछ टिकटकमा एउटा खैरे तालुखुइले खै खैले बुढा छ ऊ डोइटमा जोइन भएर बसिरहेको थियो उनीहरू पनि भिखारी त्यसले उनीहरू त खरबु खरबाऊ छ उनीहरूको भिखारी एउटा आफ्नो टिकटकमा आफ्नो साथीभाइहरूसँग गफ गर्न नपाउनु गफ गर्दा गर्दै एउटा कुनै कसै अरूले मन मनपराएको आएको साथीले गिफ्ट दिन्छ भने त सालाहरूलाई के मतलब अनि जो जसले कमेन्ट लेखा हुन्छ नि त्यो कोही पनि होइन फेरि त्यत्तिकै प्रायःसो त फ्याइडी त हेर्न मात्र आउने र कति हिजो पनि भने डाढेहरू मैले एउटा यो एक दुई महिने टिकटक लाइभको अनुभवमा मैले एउटा कुरो थाहा पाएँ जो जो गिफ्टर हुनुहुन्छ नि उहाँहरू महान नै हुनुहुन्छ खासमा उहाँहरूले अहिलेसम्म मेरोमा मात्र होइन कसैको लाइभमा पनि होइन नराम्रो ना, कमेन्ट लेख देखा छैन तर केही छन् साला छुसेहरू यो प्रकाश सुबेदी टाइपका मान्छेहरू यो ट्रोल नेपाल टाइपका मान्छेहरू यो सचित खड्का टाइपका मान्छेहरू यो मनिष अन्जान भन्ने टाइपका मान्छेहरू र केही नेपालका आफूले आफूलाई मयू भन्ने हिरोइ हिरोइनहरू टाइपका मान्छेहरू त्यहाँ जहाँ गइरहेछ हरेकको लाइनमा कोही केटी गर्ने अनेक लिइरहेछ त भालु त यो फलानु त ढिस्कान हो अरू भन्न मिल्दैन मैले फलानुको बान फलानुको छोरो उनीहरूले टिकटक लाइभमा आएर पैसा कमाइरहेछ त तिमीहरूलाई के मतलब आफू नै गरेर कमा जब आफू कमाउन सकेन अनि डाढ गर्ने प्रकाश सुबेदी तैँले मात्र कमाउनु कमाउनु पर्छ भने छ र अरू नेपाली जनताले कमाउनु पर्दैन फेरि अचम्म नेपाली फिल्ममा के छ भने होइन पत्रकारहरू धेरै छन् गाडी चढ्नेमा यही प्रकाश सुविधा पर्छ फेरि पहिलेदेखि तैँले कहाँबाट पैसा लिएर दलाली गरे भन्ने कि ठगी गरे भन्ने कि मलाई भने खास् त भिगारी भन्ने कि के भन्ने सब हाम्रै बारेमा कुरा उठाएर पैसा कमाएन अर्को एक्स्ट्रा व्यापारको बारेमा त होइन पछि भन्नेवाला थियो अर्को अब त यादगार तेरो बारेमा आउँछ धेरैलाई पेलिस तलाई पेल्ने जयकिसन बसेर छ हो अनि अर्को कुरो कलाकारहरू पनि लाइभमा आउने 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 जब सकेन नसकेपछि जब गिफ्ट झर्न छोड्यो अनि टिकटक झुर भिखारी भन्ने मैले पनि छोड्या हो त एक महिना अगाडिदेखि मैले कसैले कमेन्टले अथवा यस्ता भटासे पत्रकारहरूको कारणले गर्दा छोड्याएन म आफ्नै कारणले छोड्यायो टिकटकमा बेट बस्नलाई लाइभ त म नि हेरेर आउँछु अहिले पनि टिकटक हेरेर आउँछु हिजो पनि म कहिहरूको गेस्टमा गइरहेको थिएँ म गेम पनि नखैला हो त टिकटक कहाँ छोडेको छु मैले यो बारेमा होइन यो बारेमा नि म भोलि एउटा भिडियो बनाउँदा मैले टिकट किन छोड्यो भनेर मैले एक महिना लगभग लगभग केही दिन अगाडि लगभग एक महिना हुनु लाग्यो बिहान पाँच बजीदेखि नौ बजीसम्म चार घन्टा ल पुरा त्रिचालिस गेम लगातार हारेँ लगातार एउटा केटी छ सरी है मैले तिम्रो नाम लिएँ नाम लिने ओके सरी मैले लगातार त्रिचालिस गेम हारेँ चार घन्टासम्म मेरो पचास साठी पोइन्ट हुने उस लास्टमा आएर एकैचोटि कहिले दस हजार कहिले पन्ध्र हजार कहिले पच्चिस हजार कहिले पैँतिस हजार त्यो युनिभर्सिटी उड्ने भएर ओके म सोध्छु है भनेर भने मैले होइन होइन जसरी एकछिन खेल्नु न भने मैले के सोचेँ भने उसलाई आइरहेको थियो नि त यदि म बस्दाखेरि उसलाई फाइदा हुन्छ भने ओके भनेर म बस्दा बस्दा त्रिचालिस गेम खेलेछौँ त्रिचालिस गेममा होइन मलाई ट्यापट्याप बाँकी एउटा फोन पनि आएको थिएन के भयो भन्ने भयो है अनि मैले त्यो कति मान्छेलाई कुरा पनि गरेँ त्यसपछि एक घन्टा अघि यो मेरो टिकटक बिग्रियो क्या भन हेन त्यो दिन फेरि पछि दिउँसोतिर आएँ म सुटिङमा थिएँ सुटिङबाट आएको थिएँ सुटिङबाट फर्किने बेला गाडीबाट आएको थिएँ म त्यो बेला नि एक दुई घन्टा देख्दै भयो त्यसपछि मैले छोड्यो टिकटक लाइफ यदि सबले मलाई हराउनै चाहन्छन् भने म मा हार्नलाई किन जानु टिकटक त म अब किन म एउटा धुमफोको प्रमोसनको लागि आएको थिएँ त्यो बेला कति पैसा कमाइ होला मैले तर सबै मैले समाजसेवामै लगाइदिएँ अरूले जस्तो मस्ती गरेर सिद्धाइन न मैले घर बनाएँ न मैले गाडी किने मैले सबै गरिब तिन दुखी अनाथ अपाङ्गहरू सबै उनीहरूलाई बाँड्दिएँ मैले केही गल्ती त गरेको थिइनँ भने केही केटीहरूको एउटा सेटिङको भरमा मलाई हराउनु लाग्यो त्रिचालिस गेममा त्रिचालिस गेम हारि चार घन्टासम्म ननस्टप लगभग लगभग एक महिना हुन लाग्यो होला बिहान पाँचदेखि नौ बजीसम्म खेला थिएँ त्यसपछि म आइनँ पछि काजल जोशीसँग उसले बिग म्याच राखिदिएको राखिदिरहेछ त्यो बेला आएँ एकचोटि बिहान लगभग पन्ध्र बिस मिनटको लागि त्यो नि मैले धोपिहालेँ मलाई हरायो ओके अनि मलाई त्यसपछि अस्तिको हप्ता पनि भने म त एक महिना रहेछ ल अस्तिको हप्ता पनि हाम्रो बान्द्रे भनी कलाकारले बिग म्याच भनेर भन्नु ओ के तिमी खेल म त खेल्दिन भन्देँ मैले कति चाहिँ बेजत गराउनु बरु यो बेजत गराउनु भन्दा मलाई लाइभमै आउँदैन किनभने सबै मलाई हराउनै चाहन्छन् भने होइन म डोइटमा आएको के मतलब भयो त्यो कारणले मैले टिकटक छोड्यायो यी साला भटासे पत्तुरकारहरूको कारणले गर्दाखेरि अथवा त्यो डाढे कमेन्ट गर्ने मान्छेहरूको कारणले गर्दा छोड्या होइन मेरो साथीभाइको कारणले गर्दा छोड्या हो यसको बारेमा डिटेल भिडियो एउटा मैले बनाएको छु पुरा भिडियोसहित त्रिचालिस गेम मैले हारेको भिडियो एउटाले मलाई पठाइदिएको थियो त्यसको मैले छोटगडीमा बनाएको छु र त्यो दिनको लगभग सबै र अनि जति पनि मलाई सहयोग गर्ने साथीहरू हुनुहुन्थ्यो पहिला होइन उनीहरू पनि सबै केटीहरूले तान्दियो क्या थुद्दो त्यो उनीहरूको खुबी हो केटीहरूको खुबी हो उनीहरूको होइन ट्यालेन्ट हो त्यसमा म अब म के अरे टिकटक छु भनेर हिँड्नु त मैले मैले आफू आफसे आफ चुपचाप लगाएर मैले छोडिदिएँ टिकटक डोइडा उनीहरूलाई ए मलाई गिफ्ट आएन अब म साल टिकटकको बदनाम गर्छु भनेर हिँड्नु हिँडेँ नि म जतिको दही चु म जतिको एकदम खत्तम मान्छे कोही पनि हुँदैन कि मैले आफ्नो हार आफै स्विकाेँ म टिकटकमा अब काम छैन भनेर म आफैले आफैलाई हटाइदिएको यो बारेमा भोलि एउटा भिडियो आउँदैछ टिकटक मैले किन छोड्यो भनेर मोबाइल टिभीमा आउँदैछ हेर्नु होला र फेरि त्यो केटाहरूलाई मैले भने नरिजा हौ म एउटा कुरो भावुरो बोली मान्छे हो म मा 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 है हो मलाई सहयोग गर्ने मान्छेहरू मेरा साथीहरू सबै केटीहरूले खोजेर लगे अनि सबले भन्छ नि अहिले के अरे अस्तिबाट यिनीहरूले भन्न थालेर चार पाँच दिन अगाडिदेखि जगिसँगले टिकटक छोड्यो भनेर अर्को एउटा यहाँ नेपाली फिल्म इन्डस्ट्रिजमा हल्ला भइरहेको छ होइन पत्रकार हो मैले एक महिना अगाडिदेखि छोडेको थिएँ मैले अहि भनिसकेँ चार घन्टासम्म त्रिचालिस गेम जब एउटै केटीले मलाई नन स्टपमा बस्दै बस्दै फेरि कति यो uh, मलाई हेरेसमेन्ट भयो होला कति मान्छेले मलाई त्यो बिल्ला गरेर कमेन्ट पठाइरहेको थियो होला त्यही पनि म बस्दि त्यो केटीकोलाई गरिस् त्यसपछि मैले के सोचेँ नि अब टिकटक लाइभमा त काम छैन भनेर मैले छोड्याएको तर टिकटक लाइभमा म अर्को हेर्न आइरहन्छु अर्को हेर्न आइरहन्छु अब मसँग गिफ्ट केही पनि छैन कम्तीमा ट्याप भनी गरेर बसिरहन्छु हुन्छु सबैकोमा कतिले मलाई जय दाई तपाईँ ट्यापट्याप नगर्नुहोस् हेर हामीलाई एउटा अर्डर लायो पनि भन्छन् कति मान्छे अस्ति कहिले हो एउटा केटी रोयो मसँग मलाई कमेन्ट पठाएको रहेछ एकसरी के अरे म्यासेज पठाएर रहेछ म ट्यापट्याप गरेर बसिरहेको थिएँ कि अब यदि होइन म मसँग कोइन्ट भएको भए होइन मसँग पैसा भएको भए म हानिदिन्थेँ फेरि म दुखेर युनिभर्स के नि हानिदिन्थेँ तर मसँग भएको पैसा के गर्नु नानी हो मैले विभिन्न ठाउँमा सिद्धाइदिएँ त्यो मेरो गल्ती हो मैले यो अनाथ आश्रम वृद्धाश्रम अथवा होइन अपाङ्गहरू वृद्ध वृद्धाहरूलाई सहयोग गर्नु छोड्दा होइन त्यसको त्यो पैसाको होइन विदेशबाट भयो भने कोइन मागे भए कोइन किनेर अरूलाई पनि सहयोग गरे भए म अहिले पनि चलिरहेको हुन्थेँ होइन जसरी अहिले एउटा ग्रुपिजम बनाएको छ टिकटकमा विभिन्न ग्रुप छ उनीहरूसँग खेल्दाखेरि कसैले कसैलाई जित्न सक्दैन यदि हाम्रो बिस पोइन्ट आयो भने उनीहरूको होइन बिस हजार पोइन्ट हुन्छ त्यो ठाउँमा डोइटमा जोडेर लाइभमा आएर के फाइदा छ त्यो कारणले मैले छोडेँ यो बारेमा यिनीहरू यी पत्रकारहरूलाई थाहा छ यो कुरो मैले त जिक दिन राम्रै गरिरहेको थिएँ मै मात्र मान्छे हिजोको भिडियो हेर्नु होला मैले युट्युब के अरे युट्युबले सरी टिकटकको बारेमा कहिले चिज भनिरहेको छु मै मात्र चारवटा चिज गर्ने मान्छे टिकटकमा म मा होइन तैँले गलत बोल्ने बोलिस् भन्ने होइन करोडौँले चलाउँछ टिकटक होइन त्यो करोडौँ मध्येमा एकजना त आउनु पर्थ्यो नि झगिसन तैँले गलत बोलिस् तैँले त्यो चारवटा चारवटा उदाहरण गलत थियो भनेर कोही त आउनु पर्थ्यो नि कोही आयो आएन नि त त्यो बारेमा भिडियो बनाउनु सक्छस् पत्तुकार हो र मैले त टिकटक छोडेको छैन टिकटक फुर्सुद भएर बनाइन्छ र निद्रा नलागेको बेलामा म होइन कहिले कसको हेरेर हुन्छु लाइभ कहिले कसको हेरेर आउँछु ट्याप हेरेर आउँछु र टिकटकमा जो जो लाइभ बसिरहनु भएको छ सधैँ बस्नु होला यस्ता पत्रकारहरूको कुरा नसुन्नु होला मैले चाहिँ होइन यो पत्रकारहरूको कुरा सुनेर छोडेँ है यिनीहरूको कुरा त अहिले भर्खर पाँच छ दिन भयो मैले त एक महिना अगाडिदेखि छोडेँ नि त किनभने अब अब मेरो मान्छेहरू छैन मेरा साथीहरू कोही पनि छैनन् जति थिए त्यो पनि सबले खोजेर लगिहाले ओके अब आउनुहुन्न भनेर म छोडिदिएँ किनभने टिकटकमा आइरह्यो भने एउटा के हुन्छ नि टिकटकमा लाइभमा आइरहेपछि मान्छेले ओहो टिकटकमा जसले के के न कमाए ए यस्तै डाढहरू धेरै निस्किन्छ निस्किन्छन् र मैले हिजोको भिडियोमा भनेको थिएँ मलाई दिनमा पचासवटा फोन आउँछ कहिले कसको कहिले कसको कहिले कसको होइन यहाँ यो बिरामी भयो यहाँ ऊ बिरामी भयो यहाँ यस्तो भयो उस्तो भयो भनेर हुन्छ अब म कुनै सरकार होइन मैले हिजोको भिडियोमा भनिदिएको छु होइन अब यस्तो कोही दुखी पीडित कोही आउनुभयो भने होइन अनाथ आश्रम वृद्धाश्रम त्यही भयो भने प्रकाश सुबिदेलाई भन्नु होला सचित खण्डलाई भन्नु होला यिनीहरूले एउटा नाम दिएको छ मलाई मनिष रे मेन स्क्रिप्ट लेख्ने ऊ रहेछ त्यसको पोल आज खोल्यो मनिष अन्जाललाई भन्नु होला त्यो ट्रोल नेपाललाई भन्नु होला होइन अब नेपाली फिल्म ठप्प छ फिल्म सुटिङ केही पनि छैन अहिले म आफूले पनि बनाइरहेको छैन बनाएर धुम्फो बनाएको थिएँ त्यसमा नै यो कोरोनाको कारणले गर्दाखेरि कोरोना कारणले भन्दा नि यो हलुवालाहरू वितर्कहरूको कारणले गर्दाखेरि मैले घाटा खाएँ अब मसँग केही पनि छैन अब मलाई कसैले केही पनि नभन्नु होला म यिनीहरूको पोल खोल्न चाहिँ हरेक आठ बजे अब आउँछु यी यी दलालहरूको यी दलालहरूको यी दलालहरूको पोल खोल्नको लागि हरेक दिन आठ बजे मोबाइल टिभीमा आउँछु टिकटक जिन्दाबाद भन्न चाहन्छु युट्युब पनि जिन्दाबाद भन्न चाहन्छु र यस्ता पत्र पत्रकार भन्छु फेरि मैले पत्रकार यस्ता पत्रुकारहरू मुर्दाबाद भन्न चाहन्छु भन्दै आजको लाइभ एन्टु गर्न चाहन्छु नमस्ते टिकटक लाइभमा आइरहनु होला सबैजना म हेरेर आइरहन्छु सबको ट्याप भयो नि गर्न